न्यूज गृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले चासो देखाएको प्रष्टीकरण दिएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले सो विषयमा आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको बताएका हुन्। प्रधानमन्त्री दाहालले भारतीय पक्षबाट यो कुनै राजनीतिक नक्सा नभएकोले त्यसलाई राजनीतिक रूपमा नहेर्न भनेर जवाफ दिएको बताए। संसदको नक्साबारे कुरा भयो, मैले गम्भीर रूपले नै, किनकि त्यो धेरै अध्ययन भइसकेका त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरेँ। यो के हो यो नक्सा? नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाफ मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। राष्ट्रिय सभामा उठेको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री दाहालले भारतको नयाँ संसदमा राखिएको नक्सा सांस्कृतिक नक्सा भएको कुरा भारतीय पक्षले आफूलाई बताएको उल्लेख गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गर्न उचित नभएको बताएका छन्। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री दाहालको तर्क थियो। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले आफूले भारत भ्रमणको क्रममा खर्बौंको लगानी भित्र्याउने गरी सहमति गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले केही दिन अघिको बैठकमा प्रधानमन्त्रीलाई रोस्टममा उभ्याएर अन्य सदस्यहरूलाई बोल्न समय दिएको उल्लेख गर्दै सभामुखले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको बताएका हुन्। उनले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई बोलाएर फेरि टीका टिप्पणी गर्न समय दिनु सभामुखको हैसियतले गर्न नमिल्ने दावी समेत गरेका छन्। सभामुख महोदय, मैले भन्नै पर्छ, अस्ति रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीले जवाफ दिँदै जाँदा यहाँहरूको मागमा चाहिँ अघिल्लो दिन यहाँले अवरोध गर्नुभयो, अघिल्लो दिन सदन अवरोध गर्नुभयो। यहाँहरूको माग थियो कि सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ सदनमा आउनुपर्छ र उहाँले जवाफ दिनुपर्छ। तपाईँहरूले प्रश्न गर्नुभयो, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री जवाफ दिन रोस्टममा उभिँदाखेरि उहाँले जवाफ दिन पाउनु भएन। तपाईँहरूले सम्माननीय प्रधानमन्त्रीको हुर्मत लिनुभयो, हेप्नुभयो। त्यो पनि सदन चलाउँदा सम्माननीय सभामुख महोदय, म यहाँलाई निवेदन गर्न चाहन्छु, सदन चलाउँदा सदनमा हामी स्वतन्त्र छैनौँ, हामी हरेक सांसदहरू स्वतन्त्र छैनौँ, सम्माननीय सभामुख पनि स्वतन्त्र हुनुहुन्न। सांसद दाहालले देशमा एकाएक वर्तमान सरकार आएपछि मात्रै व्यथिति नआएको बताए। उनले व्यथिति र समस्याहरूको चाङमा विगतमा सरकारको नेतृत्व गरेको प्रतिपक्षी दल एमालेको पनि सहभागिता रहेको उल्लेख गरेका छन्। सांसद दाहालले देशमा भएका समस्याहरूको समाधानका लागि सबै दलहरू मिल्न जरुरी रहेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताएका छन्। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले बजेट 3 जिल्लामा मात्रै केन्द्रित भन्ने विषयमा त्यसको आधार खोजेर पार्टीले आवश्यक जवाफ सरकारसँग माग्ने बताएका हुन्। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत, नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। अब त्यो अर्थमन्त्रीसँग जोडिएको सरकारका अब प्रधानमन्त्रीलाई कति जानकारी भएको कुरा हो त्यो बुझ्न आवश्यक छ। अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न सहरमा पुगेर प्रवासी नेपालीहरूसँग भेट गरेको बताएका थिए। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार भएका छन्। पार्टीको कार्यकारी पदमा 70 वर्षे उमेर हद निलम्बन गर्ने एमालेले निर्णय गरे लगत्तै उनले बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ आफूसँग रहेका साथीहरू सहित एमालेमै फर्कन आफू तयार रहेको प्रतिक्रिया दिएका हुन्। त्यसका लागि अध्यक्ष केपी ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने उनले शर्त राखेका छन्। मैले पनि बनाएको पार्टी हो, उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ, जस बेला पार्टी निर्माण गर्नुभयो त्यसबेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता।
तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ, इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नुभएको थियो। यसैबीच पार्टी अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको प्रतिक्रिया दिएका छन्। गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएकोले उनलाई एमाले भन्दा बाहिर राखेर आफूले कहिल्यै नहेरेको ओलीको भनाइ थियो। उहाँले सदस्यता दिएको छ भन्नुभयो होइन, अनि कुरा बाँकी छ कि अब कुरा होइन त्यहाँ फेरि मैले पार्टी पनि खोले यो बिचमा औपचारिक रूपमा पार्टी होइन, उहाँले त एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो, त्यो अभियान मात्रै हो, अभियान मात्रै हो, पार्टी खोले। उमेर हद पुरै हट्यो भने चाहिँ अध्यक्षले पहल गर्नुभयो भने जान्छु भन्नुभएको छ एमालेमा। ठिक भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो, भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो। छ, उहाँको पार्टी सदस्यता एमालेमै छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले बजेटमा जनताको हितलाई प्राथमिकतामा राख्न नसकेको बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबारे छलफलमा भाग लिँदै उनले कृषि भूमिलाई तीव्र गतिमा विभाजित गरी किता काटलाई तुरुन्त लागू गर्ने उल्लेख गर्नु नै वर्तमान सरकार जनताको हितमा ध्यान दिनबाट चुकेको छ भन्ने कुराको पुष्टि हुने बताए। उनले कृषि उत्पादन तथा व्यवसायीकरण र औद्योगिकरण प्राथमिकतामा पर्नुपर्नेमा जोड दिएका थिए। सदस्य गौतमले सरकारले ल्याएको बजेटले 1 वर्षपछि नेपाली जनतालाई निराश तुल्याउने बाहेक अन्य केही काम गर्न नसक्ने दावी गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको पालनासँगै रक्षा गरेको बताए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली बाबुआमाका सन्तानलाई छिटोभन्दा छिटो नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा संघीयता खारेज गर्नुपर्ने बताएका छन्। उनले एकात्मक प्रणालीको विकल्पमा संघीयता हुन नसक्ने दावी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नागरिकता विधेयक संसदमा छलफल नगरी प्रमाणीकरण गर्नु गलत भएको बताएका छन्। साथै उनले बजेट असफल भयो भने देश नै असफल हुने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा मझौला व्यवसायको विकास, विस्तार र प्रवर्धनको लागि नीतिगत सुधारसहित अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। साना तथा मझौला व्यवसायी महासङ्घ नेपालको 20औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित गराउनेतर्फ सरकारले आवश्यक पहल गर्ने बताएका हुन्। उनले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा उत्प्रेरित गरेकोमा महासङ्घलाई धन्यवाद समेत दिएका थिए। कार्यक्रममा व्यवसायीहरूले साना तथा मझौला व्यवसायीद्वारा उत्पादित सामग्री बिक्रीका लागि छुट्टै औद्योगिक ग्रामको व्यवस्था गर्न माग गरेका थिए। महासङ्घका सहअध्यक्ष इनु पौडेलले व्यवसायको समुन्नत प्रवर्धनका लागि एसएमई स्कुल, एसएमई उत्पादन सङ्कलन केन्द्र, एसएमई ग्राम र विभिन्न हब सेन्टर लगायतको स्थापना गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष एवं ललित कला प्रतिष्ठानका प्राज्ञ धर्मराज साक्यले बजारीकरणसँगै सहज रूपमा कच्चा पदार्थ आयातको व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको बताएका छन्। बुधबार विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्रै पुग्ने गरेकोले आम मानिसमा यसको प्रचार प्रसार हुन जरुरी रहेको बताएका हुन्। कार्यक्रममा उपभोक्ता अधिकारकर्मी ज्योति बानियाले खाद्य स्वच्छता तथा गुणस्तर ऐन संविधान निर्माण भएको 3 वर्षभित्र आउनुपर्नेमा अहिलेसम्म नआएको प्रति आपत्ति जनाएकी थिइन्। खाद्य पदार्थमा मापदण्ड, जीवन रक्षाको आधारस्तम्भ भन्ने नारासहित यस वर्ष विश्व खाद्य स्वच्छता दिवस देशभर मनाइएको छ। करिब 8 वर्षदेखि बिग्रिएको साउदी अरब र इरान बीचको कूटनीतिक सम्बन्धमा सुधार आएको छ। चीनको मध्यस्थतामा तेहरान र रियाद बीच विभिन्न समयमा भएका सहमतिले दुई देशीय सम्बन्ध पुनः सुमधुर बन्न लागेको हो। चीनिया मध्यस्थतामा तेहरान र रियाद बीच भएको पछिल्लो सम्झौता अन्तर्गत वर्षौंदेखिको द्वन्द्व अन्त्य गर्न सहमत भएको केही महिनापछि मंगलबार साउदी अरबको राजधानी रियादमा इरानको दूतावास पुनः सञ्चालन भएको छ। 7 वर्षपछि इरानी दूतावास रियादमा खुलेको हो। राजदूतावास उद्घाटन समारोहलाई रियादमा सम्बोधन गर्दै इरानका उपविदेश मन्त्री अली रेजा बिगदेलीले साउदी अरब र इरान बीचको सम्बन्धका विविध आयामको चर्चा गरेका थिए। उनले साउदी अरबमा इरानको झण्डा पुनः फहराएपछि दुई देशबीचको सहकार्य नयाँ युगमा प्रवेश गरेको बताएका छन्। खाडी राष्ट्रका क्षेत्रीय प्रतिद्वन्दी इरान र साउदी अरब बीच गत मार्चमा आपसी सम्बन्ध पुनः स्थापना गर्न सहमत भएपछि मध्यपूर्वको स्थायित्व र सुरक्षामा देखिएको अनिश्चय हट्नका साथै त्यसबाट यमनदेखि सिरियासम्म क्षेत्रीय द्वन्द्वलाई कम गर्न मद्दत मिलेको थियो। चीनको बेजिङमा दुई देशबीच कूटनीतिक सम्बन्ध पुनः नवीकरण गर्न र आफ्ना दूतावास एवं कूटनीतिक नियोग पुनः खोल्ने सम्झौता भएको थियो।
चीन, साउदी अरब र इरानद्वारा संयुक्त रूपमा जारी गरिएको त्रिपक्षीय विज्ञप्ति अनुसार साउदी र इरानले संयुक्त राष्ट्र सङ्घको बडापत्रका सिद्धान्त र उद्देश्यहरूको पालना गर्दै वार्ता र कूटनीतिको माध्यमबाट आफ्ना असहमतिहरूलाई समाधान गर्न सहमति जनाएका थिए। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक बुधबार झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.68 अङ्कले बढेर 1932.33 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.38 अङ्कले बढेर 365.47 मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 5 उपसमूहको शेयर मूल्यमा गिरावट आउँदा 8 उपसमूहको शेयर मूल्यमा भने वृद्धि भएको छ। विभिन्न कम्पनीका 65,41,388 किता शेयर रु 2,36,88,15,635 मूल्यमा खरिद बिक्री भएका छन्। नेप्सेका अनुसार कारोबार रकमका आधारमा सोल्टी होटल शीर्ष स्थानमा छ। सोल्टी होटलको रु 10,13,10,734 बराबरको कारोबार भयो। शिवम सिमेन्ट रु 8,97,21,491, नागरिक लगानी कोष रु 6,90,38,000, नेपाल दूरसञ्चार कम्पनी रु 6,52,90,263 र आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको रु 5,67,71,155 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार युनिक नेपाल लघुवित्तको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। खप्तड लघुवित्त 8.02, स्वाभिमान लघुवित्त 5.95, साल ट्रेडिङ कर्पोरेसनको 5.42 र सगरमाथा जलविद्युत कम्पनीको शेयर मूल्य 5.15% घटेको छ। यस्तै सिद्धार्थ इक्विटी फन्ड 4.35, सनराइज फोकस्ड इक्विटी फन्ड 3.82, मनकामना स्मार्ट लघुवित्त 3.65, एनआइबिएल ग्रोथ फन्ड 3.53 र आरबिबी म्युचुअल फन्ड पहिलोको शेयर मूल्य 3.25% घटेको छ। बुधबारको कारोबारपछि बजार पुँजीकरण रु 28 खर्ब 20 अर्ब 79 करोड पुगेको छ। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।